तपाईँ स्वर्गीय जोन सिंह अङ्कलको तपाईँ छोरी हुनुहुन्छ है, जोन सिंह अङ्कलको बारेमा, उहाँको बारेमा तपाईँ छोरी भएको कारण तपाईँलाई धेरै थाहा हुनसक्छ। मेरो बुवा जब पहिले त नेपालबाट इन्डिया शान्तिको खोजमा जानुभयो, बुवा आमाहरू, यो म जन्मेभन्दा अगाडिको कुरा हो। अहिले साल मलाई याद छैन, तर म आफ्नो उमेर भन्न सक्छु, 65 इयर्स मैले कम्प्लिट गर्न जाने छु। त्योभन्दा अगाडि मेरो आमा बुवाले भन्नुहुन्थ्यो कि उहाँ नेपालबाट इन्डिया शान्तिको खोजमा आउनुभयो, अनि इन्डिया आएर उहाँले आमा बुवाले प्रभुले ग्रहण गर्नुभयो, प्रभुलाई शान्तिदाता मुक्तिदाताको उद्धारकर्ता ग्रहण गर्नुभयो अनि स्वीकार गर्नुभयो। त्यसपछि जब हाम्रो विश्वास गरेपछि जब हामी जन्म भएको अनि उहाँको जीवनमा परमेश्वरको प्रति कृतज्ञता, विश्वास योग्यता अनि प्रेमी स्वभाव, अनि उहाँले हामीलाई प्रभुको वचनलाई धेरै भन्नुभयो, अनि त्यसै प्रार्थनाको जीवनमा, विश्वासको जीवनमा अनि बाइबल वचनको जीवनमा हामी ठुलो भएको, हुर्केको। तर म त धेरै जसो होस्टेलमा बसेको पढेको, तर जहिले पनि म होस्टेलबाट फर्केर आउँथेँ अनि प्रभु येशूको बारेमा बताउने अनि सङ्गतिमा राख्ने, अनि उनकै विश्वासको द्वारा, उनकै प्रार्थनाको उत्तरमा मैले पनि जब म कलेजमा गएँ अनि बप्तिस्मा लिनलाई तयार भएँ, प्रभुलाई ग्रहण गरेँ, अनि त्यसपछि उनी मेरो आमाबुवाको प्रार्थनाको उत्तरमा मैले एउटा विश्वासी अनि परमेश्वरको भक्तलाई जीवनसाथीको रूपमा पाउन पाएँ। अनि त्यस कारण, उनको जीवनको कारण नै मैले पनि एउटा विश्वासी जीवन साथी पाएँ, अनि हामी पनि सेवामा संलग्न छौँ, अनि बुवाहरू धेरै खुसी थिए। शान्ति खोज्ने क्रममा भारतमा जानुभयो? हाँ, त्यो त्यही बेलामा वनवास राई अनि वनवास आन्टीहरूले उहाँले सुसमाचार सुनाउनु भयो, अनि पहिले मेरो आमाले त्यो त्यति थाहा छैन, तर उहाँ छिमेकीहरू थिए अनि उनले वचन सेयर गर्ने, सुसमाचार सुनाउने अनि कलिसियामा लैजाने। पहिले त मेरो बुवाले विरोध गर्नुहुन्थ्यो, किनभने म आमाले पहिले विश्वास गर्नुभएको, अनि त्यसपछि उहाँले पनि 3 वर्षपछि उहाँले पनि विश्वास गर्नुभयो अनि पूर्ण रीतिले आफ्नो जीवन सेवकाईको लागि दिनु। आमाले विश्वास गर्नुभयो, कति वर्ष पछाडि तपाईँको बुवाले विश्वास गर्नुभयो? 3 वर्ष पछाडि। 3 वर्ष पछाडि आमाले चाहिँ बुवाले विश्वास गर्नु कन्भिन्स गर्नुभयो, 3 वर्ष लाग्यो। कन्भिन्स गर्न मतलब प्रार्थनामा राख्ने, सङ्गतिमा राख्ने, विश्वासीहरूलाई सेयर गर्ने, यिनी सबै कुरामा विश्वास गरेँ। अनि त्यसपछि पापाले पनि, बुवाले पनि विश्वास गरे अनि पूर्ण रीतिले, पुरा तरिकाले उहाँले भने म प्रभुको यी सेवकाईमा लागेछु, आजसम्म मैले संसारको शैतानको सेवा गरेँ, तर अब म पुरा जीवन प्रभुको सेवामा लगाउँछु। उनको पुरा जीवन प्रभुको सेवामा लाग्यो। तपाईँलाई थाहा छ उहाँले कति सालमा पानीको बत्तिसमा लिनुभयो, कहाँ लिनुभयो? त्यो त म जन्मे पहिलेको कुरा होला, म त जन्मिसकेँ भन्नुभयो, सबै भनेन। त्यसै कारणले हामीले पनि विश्वास गरेन, हुनसक्छ हुनसक्छ, हाँ, किनभने उहाँकै चेला हुनुहुन्थ्यो, उहाँकै डिसाइपल भनेर। यति लामो समय सेवा गर्नुभयो, तर कहिले पनि पास्टरसिपको निम्ति आफूलाई त्यो पोजिसन चाहिन्छ भनेर कहिले पनि आफूले एकदमै विनम्र, जहिले पनि सेवा सुसमाचार, किनभने प्रभुको उनको जीवनमा प्रभुको काम त्यति थियो कि अति नै कृतज्ञ हुनुहुन्थ्यो नै। मेरो जीवन एक दिन नाश भइरहेथ्यो, किनभने जब प्रभुमा आउनुहुन्थ्यो न, अति देवताहरूको सेवा गर्नुभयो, धेरै नै उहाँ के भन्छन् त्यो त मलाई नाम पनि थाहा छैन, यो कुन के भन्छन् नेपाली, मलाई त्यति आउँदैन, त्यो धेरै गर्नुभयो, तर त्यसले जुन जीवन दिएन, उसले भन्थ्यो मलाई ये गर, वो गर, त्यो गर, तर प्रभु येशूले, हाम्रो साँचो परमेश्वरले उहाँले भने म कहाँ हो, म तिमीलाई जीवन र शान्ति दिन्छु, शान्तिको खोजमा आउनुभयो अनि उद्धार पाउनु। तपाईँको बुवाले सुसमाचारको लागि जति आफ्नो जीवनलाई अन्तिम समयसम्म, अन्तिम श्वास रुँजेलसम्म येशू ख्रीष्टको खातिर आफ्नो जीवनलाई अर्पण गर्नुभयो, तपाईँ छोरी भएको नाताले उहाँको बुवाको जीवनबाट तपाईँले के लागू गर्दै हुनुहुन्छ? उहाँको जीवनले कि प्रभुको प्रति कति कृतज्ञ हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, उहाँ जीवनदाता, साँचो परमेश्वर, जीवित परमेश्वर, जीवन दिनुहुन्छ,
अनि हामीले उनको लागि केही पनि गर्न सक्दैनौँ, तर यो जीवन जो शरीरको जीवन हो यो जीवनमा हामीले उनको लागि सेवा काय गर्नुपर्छ। त्यो जीवनमा मैले उनको देखेँ अनि त्यस कारणले मैले पनि आफ्नो जीवन प्रभुलाई समर्पित गरेँ अनि हामी दुवैजना मिलेर प्रभुको सेवाकाईमा छौँ। यहाँसम्म कि हाम्रो छोरा बुहारीहरू छोरी ज्वाइँहरू सबै हामी सबै सेवाकाईमा प्रभु जीवित परमेश्वरको सेवाकाईमा छौँ। तपाईँको जन्म यही नेपालगञ्जमा भयो कि बहराइच इन्डियामा? बहराइच डिस्ट्रिक्ट बहराइच। आमा बुवाको मेरो दाजु हुनुहुन्थ्यो, त्यस भन्दै विश्वास गरिसकेपछि विश्वास गर्नुभन्दा अगाडि जति पनि सन्तान थिए त्यो सबै बिते दुष्ट आत्माले मार्यो या जे भयो। विश्वासमा आएपछि पहिलेको सबै बिते मरे गए, उनीहरूसँग दुईवटा छोरीहरू थिए त्यो सबै बिते। म लखनऊमा जायन चर्च चिन्हटमा हाम्रो चर्च छ, वहाँ हामी दुईजना बसेर सेवकाई गर्छौँ, प्रभुको सेवामा छौँ। के भनौँ, उहाँको जीवन पूर्णतया समर्पित थियो प्रभुको प्रति, विश्वासयोग्य थिए अनि उहाँको धन्यवादी जीवन थियो, सधैँ सबैलाई उत्साहित गरिरहनुहुन्थ्यो अनि उहाँको यही चाहना थियो कि हाम्रो जो नेक्स्ट जेनेरेसन छ दोस्रो पिँढी पनि सेवामा आउन, जीवन पाउँ अनि प्रभुको पछि लागौँ। पास्टर जोन सिंह जो प्रभुमा हिजो सुत्नु भयो, उहाँ एउटा परमेश्वरको चेला, एकदम जिउँदो चेला हुनुहुन्थ्यो त्यो मलाई थाहा छ, र यो क्षेत्रमा सुसमाचार वाहक उहाँ हुनुहुन्थ्यो। उहाँले धेरै समय अब जेलमा पनि बिताउनु भयो र उहाँ एकदम प्रार्थनामा सधैँ बिताउने जीवन बिताउने एउटा परमेश्वरको चेला हुनुहुन्थ्यो। उहाँको चाहिँ उदाहरण हाम्रो लागि धेरै राम्रो छ। साइकलमा उहाँ रुपैडियादेखि खजुरा अरू विभिन्न ठाउँमा साइकलमा चढेर जानुहुन्थ्यो, त्यो मलाई अहिले पनि त्यो सिन याद आइराखेको छ। अब उहाँ प्रभुमा सुत्नुभयो, तर हरेक भेटिने विश्वासीहरूले उहाँ उत्साह दिनुहुन्थ्यो, प्रभुमा ढाडस दिनुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो, प्रार्थना चाहिँ एकदम गर्न छोड्नुहुन्न भनेर उहाँले बताउनुहुन्थ्यो। त्यही हो, र अनि आफू चाहिँ 90 सालको भुइँचाल हो, मलाई याद छ, म 20 वर्ष जति थिएँ मलाई राम्रोसँग याद छ भन्नुहुन्थ्यो उहाँ। 90 सालमा 20 वर्ष भनेपछि 105-106 वर्ष उहाँ भइसक्नु भएको। त्यही हो, अब उहाँको बारेमा उहाँले जे पनि अब धेरै सुसमाचार फैलाउनु भएको छ उहाँले यस ठाउँमा, उहाँका चेलाहरू थुप्रै पास्टर अगुवाहरू भएको छन्, त्यही हो हामीलाई खुसीको कुरा। जोन सिंह पुन पास्टर जोन सिंह जो कल प्रभु में सो गए हैं, तो उनके आप दामाद हैं ना? जी हम दामाद हैं उनके। और आप और ये उनकी बेटी हैं, छोरी ज्वाइन। जी हाँ जी हाँ। तो आप जोन सिंह के बारे में, वो कैसा दास था परमेश्वर का, वो थोड़ा बता दीजिए ना। 1977 में हमारा विवाह हुआ, 1977 में हमारा विवाह हुआ और उसके बाद से हम उनके संपर्क में थे। पहले वो रुपैडिया में थे और रुपैडिया के बाद फिर वो यहाँ पर खजुरा में आ गए। और मैंने जो खास बात उनके जीवन में देखी, वो प्रभु से बहुत अधिक प्रेम करते थे, उन्होंने प्रभु के लिए सच्चा त्याग किया था, एक आदर्शपूर्ण उनका जीवन था, प्रार्थनापूर्ण जीवन था। और जब भी वो पहले मैं नौकरी करता था, लेकिन जब हमने नौकरी छोड़ने के लिए हम तैयार हुए सेवा में आने के लिए, कभी उन्होंने हमें निराश नहीं करा। उन्होंने कहा जैसे प्रभु ने तुम्हें बुलाया है, जो प्रभु तुम्हें कह रहा है तुम उसको करो। और उन्होंने हमारी सेवाओं के लिए हमेशा हमेशा प्रार्थना की, हमें उत्साहित किया। और जब भी हम आते थे उनके पास, वो हमेशा परमेश्वर के बारे में, वचन के बारे में बात करते थे, हमेशा वचन उनको याद रहता था। इवन जहाँ तक उनकी जब आँखें भी धीमी हो गई, तब भी वो अपने मुख से वचनों को शेयर करते थे और प्रार्थना करते थे और हमें सेवा के लिए उत्साहित करते थे। उनके जीवन में संतुष्टि थी, उनके जीवन में सच्चा प्रेम था, उनके जीवन में सच्चा समर्पण था। और वो आज के लिए ये सोचते थे कि काश आज जो सेवक हैं उसी तरह से समर्पित सेवक और परिश्रम करने वाले और बिना स्वार्थ के सेवक करने वाले हो सके। ये उनकी वेदना थी जो आखिर तक बनी रही कि आज की पीढ़ी वो एक अच्छे सेवक बन सके। सो ये उनका जीवन था और हमारे लिए बहुत ही अधिक आशीषमय जीवन रहा है। प्रभु का धन्यवाद हो। हाँ यस, हजुर समय स्वर्गीय पास्टर जोन सिंह पुनले तपाईँहरूको चर्च भने तपाईँहरूसँगै सेवा गर्नुभयो, अहिले 106 वर्षको उमेरमा उहाँ चाहिँ प्रभुमा विश्राम लिनुभयो, तपाईँलाई उहाँको सेवकाई, उहाँको समर्पणताको जीवनबाट
तपाईँले सिक्नुपर्ने कुरा के छ? मैले सिक्नुपर्ने भन्दा सिकिसकेको कुरा चाहिँ अनि धेरै छन्. त्यसमध्येमा अब प्रभुको सेवामा कसरी अघि बढ्ने, होइन, कसरी चाहिँ स्थिरताको जीवन जिउने, अनि के भन्छ कसरी के भन्छ समर्पित जीवन जिउने, होइन, अनि कसरी प्रभुको सेवालाई अगाडि बढाउने, अनि त्यस्तै कुराहरू चाहिँ उहाँबाट मैले सिकिसकेको छु. कति वर्षदेखि तपाईँहरू सँगसँगै सेवामा हुनुहुन्छ? लगभग 30 वर्ष. तिस वर्ष होइन, लगभग तपाईँको 40 वर्ष. पहिलो पटक उहाँसँग रुपटीमा भेटेँ. कस्तो अवस्थामा भेट्नु? उहाँ चाहिँ त्यति बेला अलिक जवान अवस्थै थियो. कस्तो अवस्थामा, कुन कार्यक्रममा तपाईँ जानुभएको थियो? यहाँ होइन, म संयोगवश भेट भयो. यस्तो हो कि मेरो घर चाहिँ झापा जिल्ला हो, अनि म सिक्किममा गएर विश्वास गरेँ. त्यसपछि सिक्किमको पास्टरले मलाई लखनऊमा बाइबल ट्रेनिङमा पठायो. अनि के भन्छ 1968 कुरा. त्यसपछि त्यो बाइबल ट्रेनिङ पुरा गरेर 1972 म यता आएँ रुपैडियामा. त्यति बेला उहाँसँग भेट भएको रुपैडियामा. उहाँ रुपैडियामा बस्नुहुन्थ्यो. पहिले त अब चिनाजाना है, चिना पर्छ. कसले चिनाइदियो? अब चिनाउनु चाहिँ के भन्छ, चिनाउनु चाहिँ अब भेट भयो, उहाँसँग भेट भयो. अनि उहाँले भन्नुभयो अब कहाँबाट आयो, को हो? मैले भने म त उता पूर्वको मान्छे हो, म लखनऊमा मैले ट्रेनिङ गरेँ. अनि त्यसपछि के भन्छ, लखनऊबाट प्रिन्सिपलले मलाई यहाँ पठाएको हो, यहाँको मिसनरीले पनि मलाई यहाँ आएर सेवा गर्नुपर्छ भनेर बोलाउनु भएको हो भनेर. अनि त्यस्तै कुराकानीको उहाँलाई सोद्धा म पनि यहाँ नै म सेवाकाय गर्दैछु. अनि उहाँले कसरी कस्तो अवस्थामा प्रभुमा विश्वास गर्नुभएको थियो तपाईँलाई के थाहा छ? उहाँ चाहिँ हाम्रो मेरो ससुरा वर्णवास राई, यो क्षेत्रको पहिलो नेपाली मिसनरी, उहाँबाट प्रभुमा आउनुभएको. उहाँ अब कुन अवस्थामा विश्वास गर्नुभयो त्यो चाहिँ थाहा छैन है. कति सालमा त्यो चाहिँ अब 51 52 त्यस्तै होला, 50-51 होला. पहिलो चेला हजुर हजुर उहाँकै पहिलो चेला हो. यस भेगका चर्चहरूले पास्टर जोन सिंहले नेपाली क्रिस्चियन समुदाय यो ख्रिस्ट येशूका खातिर सुसमाचार खातिर जुन समर्पणताको जीवन जिउनु भयो नि उहाँले, त्यसबाट यस भेगका चर्चका पास्टर अगुवाहरूले कसरी सम्झिनुपर्छ भन्ने लाग्छ तपाईँ? अब त्यो चाहिँ उहाँलाई चाहिँ अब एउटा के भन्छ नमुना पास्टर, पुरानो पास्टर, एउटा योग्य पास्टर, होइन, के भन्छ त्यस रूपमा हेर्नु पर्यो, सम्झिनु पर्यो. जोन सिंह अङ्कल 1951-2008 मा उहाँ चाहिँ वर्णवास अङ्कलद्वारा विश्वासमा आउनुभयो. 23 साल नै बत्तिसमा लिनुभयो. उहाँ वर्णवास अङ्कलको प्रथम चेलामा हुनुहुन्थ्यो. उहाँ अहिले 105 वर्षको उमेरमा बित्नुभयो. उहाँ चाहिँ पुरा जीवन नै आफ्नो चाहिँ सेवकाईमा बिताउनु भयो र वर्णवास अङ्कलसित उहाँ 2008 फुलटेक्रा मेरो घरमा घरको अगाडि एउटा चाहिँ लक्ष्मण थापा ज्यूको श्रीमती चाहिँ विश्वासी हुनुहुन्थ्यो. उहाँको घरमा सङ्गति गर्न आउनुहुन्थ्यो र 2009 वैशाखमा चाहिँ बेलदार मोहल्लामा वर्मास अङ्कलले त्यहाँ चाहिँ घर भाडा लिएर सङ्गति सुरु गर्नुभयो र जोनसे अङ्कल, दलबीर अङ्कल, पवल बहादुर अरू थुप्रै त्यहाँ आएर सङ्गति गर्ने गर्थ्यौँ र हामी पनि त्यही 9 हामी पनि हाम्रो बुवा अरूले पनि विश्वास गरेर त्यहाँ सङ्गति गर त्यहाँ सुरु गर्नुभएको सङ्गतिमा जानुहुन्थ्यो. जीवनको अन्तिम सास रौन्जेलसम्म उहाँले सुसमाचार खातिर आफ्नो जीवन अर्पण गर्नुभयो. हजुर, उहाँको यो समर्पणताको जीवनबाट तपाईँ जस्ता पास्टर अगुवाहरूले सिक्नुपर्ने कुरा के छ? अब त्यहाँ उहाँ चाहिँ विशेष गरी उहाँ चाहिँ एकदमै सुसमा प्रचारको लागि फटनी व्यक्ति हो. साइकल लिएर बनियाभार है बर्दिया म जानुहुन्थ्यो, साइकल लिएर साइकल खजुराबाट नै जानुहुन्थ्यो. बनिया भाडा सङ्गति गरेर ठाउँ ठाउँ सुसमाचार प्रचार गरेर म फर्किनुहुन्थ्यो.
र उहाँ चाहिँ विशेष गरी जवानहरूलाई चाहिँ विशेष शिक्षा दिनुहुन्थ्यो, कि जवानहरूको बिच बाको लागि भड्किनुहुन्न, जानुहुन्न, बिग्रिनु दिनुहुन्न भनेर। र उहाँको जीवन एकदमै प्रार्थनाको जीवन थियो र एकदम सादगी जीवन थियो है। उहाँ कुनै पनि लोभ लालच गर्नु भएन। उहाँ चाहिँ साधारण घरमा कटेरामा बस्नु आफ्नो जीवन बिताउनु भयो र उहाँको महत्त्वपूर्ण योगदान छ। उहाँको निर्देशन शिक्षाले आज हामी हुर्केर बढेका छौँ र हामी उहाँलाई अब आज हाम्रो बिचमा हुनुहुन्न तर हामी विश्वास गर्छौँ परमेश्वरको साथमा उहाँ हुनुहुन्छ है, प्रभु येशू ख्रीष्टको साथमा हुनुहुन्छ र उहाँको शोक सन्तत परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्, सान्त्वना दिनुभएको होस्, यही हाम्रो कामना छ, प्रार्थना छ। मेरो बुवा आमाले सुनेको, जब म चाहिँ 11-10 वर्षको थिएँ, मेरो भाइ जोसफ चाहिँ 8-9 वर्षको थियो, त्यति बेला मेरो बुवा आमाले चाहिँ उहाँद्वारा मेरो अघि नै पनि भने फुटकरामा जो त्यो एकजना महिला विश्वासी हुनुहुन्थ्यो उहाँले जुन लक्ष्मण थापाको श्रीमतीद्वारा मलाई परिचय गराउनु भएको हो र चाहिँ त्यो उहाँद्वारा नै हामी विश्वासमा आएका हौँ। जुन सिंहद्वारा नै वनवास जनसिंह भन्नु पर्यो दुइटै, र विशेष गरी अब वनसराई नै भन्नु पर्यो किनभने जनसिंह अङ्कल फेरि 1953 चाहिँ बाइबल तालिम जानुभयो, त्यस कारण सेवा सङ्गति सबै जम्मै कुरा चाहिँ वनवास अङ्कलले गर्नुभयो। मैले पास्टर जनसिंह लाई यहाँ नेपालगञ्जमा र काठमाडौँमा गरेर 1981 सालदेखि उहाँसँग भेट गरेँ र उहाँसँग भेट गर्दाखेरि र उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई एकदमै उत्साह लागेको छ र उहाँ यसरी जुन हिजो उहाँको प्रभुसँग सुत्ने काम भयो त्यसमा म त्यहाँ पुगेँ र उहाँको पार्थिव शरीरलाई यसरी यहाँ नेपालगञ्जसम्म ल्याउने जुन काम गर्न पाएँ म एकदमै खुसी छु र उहाँले गर्नुभएको सेवाहरू उहाँ चाहिँ एकदमै सुसमाचार प्रचार गर्नका लागि साइकल चढेर यहाँ नेपालगञ्ज खजुरा अनि टिकापुर अनि पश्चिमसम्म पनि उहाँ यसरी हिँडेर जो काम गर्नुभयो त्यसप्रति मेरो ठुलो आभार र ठुलो प्रशंसा छ उहाँप्रति र परमेश्वरले उहाँलाई यस्तो आशिष दिएर जुन यो देशमा राख्नुभएको छ भयो र यसको लागि परमेश्वरलाई पनि धन्यवाद र उहाँको जुन आफ्नो घर परिवारहरूलाई पनि उहाँले एउटा राम्रो बाटोमा डोराएको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ परमेश्वरलाई। यदि चर्च सम्प्रदायको उहाँ त एकजना वयोवृद्ध व्यक्तित्व हो, यदि चर्च सम्प्रदायको उहाँ अहिले नेपालगञ्जको पास्टर पनि र नेपालकै कृषि इतिहासमा उहाँ चाहिँ पहिलो जो 106 वर्षसम्म बाँच्नुभयो, अन्तिम सास रुन्जेलसम्म पनि उहाँले सुसमाचारको काम हो भनेपछि एजी सम्प्रदायले एजी सम्प्रदायमा एसेम्ब्लीज अफ गॉड अफ नेपालमा उहाँले सुसमाचार चाहिँ निरन्तरता गरिराख्नुभयो आफ्नो अन्तिम सास भएसम्म। एसेम्ब्लीज अफ गॉडले अब कसरी सम्झिनुपर्छ उहाँलाई, उहाँको योगदानलाई, उहाँको योगदान जे उहाँले गर्नुभयो सम्प्रदायको एसेम्ब्लीज अफ गॉड अफ नेपालको तर्फबाट हामीहरूले उहाँलाई हाम्रो भनेर पनि भन्न नसकिने चाहिँ व्यक्त गरेर पनि नसकिने कुराहरू छ तर उहाँ एकदमै होनहार योग्य व्यक्ति हुनुहुन्छ प्रशंसाको र उहाँले जे काम गर्नुभयो त्यसप्रति हामी एकदमै उहाँप्रति आभारी छौँ। म उहाँलाई कसरी सम्झन्छु भने उहाँ जब बिरामी अवस्थामा उहाँ हुनुहुन्थ्यो र त्योभन्दा पहिला पनि अब सुरुदेखि नै उहाँलाई रेभरेन्ड पास्टर जोनसिंह पुन अहिले प्रभुमा सुत्नु भयो र उहाँलाई हामी पहिल्यैदेखि म अनि म मेरो परिवार हामी सबैले उहाँलाई पहिल्यैदेखि नै राम्रोसँग चिन्छौँ र उहाँको सेवकाई र उहाँको जीवन परिवार सबैमा उहाँ चाहिँ एउटा प्रभुको डर भय अनि सेवामा जीवन बिताएको व्यक्ति र अन्तिम दिनमा जब उहाँ बिरामी अवस्थामा हुनुहुन्थ्यो त्यो समयमा हामी पटक पटक भेट्न जाँदाखेरि हामी पास्टरहरू र उहाँले बोलेको वचन मलाई याद छ 2 तिमोथी 4:7-8 मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र म र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ भनेर यो वचन बोलेको कुरा चाहिँ मलाई एकदमै
म सम्झन्छु यो कुरा। यो अवश्य पनि उहाँले उत्तम लडन लड्नुभयो प्रभुमा र शिवकायको जीवन, आत्मिक जीवन र अन्तिमसम्म आफ्नो विश्वासलाई उहाँले बचाइराख्नुभयो र हाम्रो निम्ति, हामी आउने भावी पुस्ताको निम्ति हाम्रो स्वर्गीय रेभरेन्ड पास्टर जोन सिंह पुन एउटा उदाहरणीय, कहिले पनि नबिर्सिने व्यक्तिको रूपमा चाहिँ हामी लिन्छौँ। तपाईँहरू जस्ता युवा पुस्ताका पास्टरहरूको निम्ति उहाँले 106 वर्ष, एक शताब्दी पुरा गरेर 6 वर्ष बढी उहाँ यो संसारमा हुनुभयो। जीवनको अन्तिम सास रुन्जेलसम्म उहाँले सुसमाचार सुसमाचार सुसमाचारै भन्नुभयो। दिनमा 50-60 किलोमिटर साइकल यात्रा गरेर सुसमाचार प्रचार गर्न पश्चिम देशका विभिन्न जिल्लाहरू उहाँ पुग्नुहुन्थ्यो। तपाईँ जस्ता युवा पुस्ताका पास्टरहरूको निम्ति उहाँको जीवनबाट उहाँबाट सिक्ने कुरा चाहिँ एकदम धैर्य, स्थिरता, जस्तै सङ्कट समस्याहरू आए तापनि र जुन उहाँले सेवकाएको दौरानमा, विश्वासको दौरानमा उहाँ जेल नेल पनि पर्नुभयो, जेलमा परेको 14 महिना जेलमा परेको कुरा पनि उहाँको निम्ति र उहाँले हामीलाई बारम्बार बाँड्नु भएको छ र हामी भावी पुस्ताको निम्ति, हाम्रो आउने सेवकाईको निम्ति त्यस्ता खालका चुनौतीहरू अहिले नेपालमा देखिँदैछन् र यो अवस्थामा पनि हामी स्थिर रहेर अनि विश्वास र धैर्यताका साथ प्रभुको सेवामा लागिरहनको निम्ति एकदमै हाम्रो निम्ति चाहिँ उदाहरण र उहाँबाट सिक्नुपर्ने कुरा म यो देख्दछु। मेरो नाम रेभरेन्ड पास्टर डम्बर बहादुर थापा, ज्योति निवास चर्च। रेभरेन्ड पास्टर जोनसिंह पुनको माइलो नातिनीको श्रीमान र मैले जोनसिंह बाजेसँग धेरै समय बिताएको छु र उहाँबाट मैले सिकेको एउटा मात्रै पाठ हो र जीवनमा आफू सधैँभरि सन्तुष्टि रहनुपर्छ। एकदम सन्तोषपूर्ण जीवन उहाँ मैले देखेँ र सन्तोष नै सबै कुराहरू हो। सन्तोषले मान्छेलाई परमेश्वरमा अगाडि बढाउन सिकाउँछ र हरेक कुराबाट पनि परमेश्वरको महिमा दिन सक्नुपर्छ भन्ने कुरा चाहिँ मैले उहाँको जीवनबाट एउटा पाठ सिकेको छु र मलाई मैले आजको यस घडीमा एकदम मिस गरिरहेको छु। एउटा जुन बाटो उहाँले देखाउनु भयो, जुन शिक्षा हामीलाई दिनुभयो र जसरी हुर्काउनु भयो, साँच्चै एउटा अभिभावक होइन, एउटा गुरु होइन, गुमाएको अनुभव भएको छ यस घडीमा।